guys, this is my first vlog. I know, I'm going to go to the beach. Hello, Kansa, brother. And Didi, I'm going to go to the beach. This is my first vlog, test vlog. I'm going to go to the beach. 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 हिँड्दै छ जस रमाइलो छ अस्ट्रेलियातिर अब सबै घर सर यस्तो हुन्छ ए गाडी साडी मस्ती छ जस रमाइलो छ ल गाइज अनि यहाँबाट चाहिँ एयरपोर्ट रहेछ अब यता लेफ्ट साइडमा गयो भने चाहिँ अलि यता आएर छ यहाँ यता टाढा चाहिँ एयरपोर्ट जान मिल्ने छ अब यताबाट गयो भने चाहिँ उक्रोनाला सनाले कहाँ कहाँ हो त्यस्तो छ अब हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ दिदी भाइ सबजना यस्तो छ गाइज अस्ट्रेलिया है गाडी साडी झकास झकास हुन्छ मस्ती छ आयो भने चाहिँ गाइज अस्ट्रेलिया आयो त अस्ट्रेलियामा छ त नेपाल ऊ यता यता बाइक चढ्नु पाइन्छ ल अरे भरे बाइक छ गाडी ए अस्ट्रेलियामा पो लाइफ छ त नेपालमा के लाइफ ल गाइज अब चाहिँ हामी बिचतिर पुग्न लाग्यो जस्तो छ गाडी हेर गाडी गाडी सोही छ अब देखिन थाल्यो त बिच अलिअलि देखिन्छ होला सायद त्यसो अरे नि यतातिर बिच पनि पुग्न लाग्यो जस्तो छ नजिकै छ अब उता रोड क्रस गर्ने बाटो आइरहेको छ रोड क्रस गर भने हेरौँ के रहेछ कस्तो रहेछ होइन फर्स्ट ट्राई हो गाइज अब बिच यहाँबाट खतरादेखि नै चाहिँ भ्युस्यो पर पर क्रुज सिप पनि देखिँदै छ तर सानोदेखि नै चाहिँ जुम गरेर हेरौँ कतिको देखिन्छ खासै राम्रो आउला जस्तो छैन तर देखिन्छ जे होस् टाढा समुद्र छ यस्तो छ यहाँ गाइज अब अस्ट्रेलियामा बिच त कति यो गएर नि नभ्याइन जति बिच छ अरे भन्ने सुने हो अब खासै थाहा छैन फर्स्ट टाइम आएको होला यो बिच चाहिँ के हो नाम पनि थाहा छैन खासै ल गाइज अब बिचमा नि आइयो हिँडिँदैछ पाल्लोमा लुहुर लुहुर बौलाएको त दालले तर नभइले छ जे होस् गाइजहरू हाम्रो दिदी र भाइहरू केही भन्नु छ भने भनिहालौँ है गाइजहरू पाटापट्टो है गाइस आउनु त आइयो थुप्रो हिँडेर सही सही भ्याउने चल यतापट्टि यस्तो छ बिजी यहाँ ऊ कोरियाहरू पुरा खेल्नलाई छन् यिनीहरूलाई कोरोना सरन लाग्दैन यिनीहरूलाई केही लाग्दैन यहाँ घटाउनु पुरा घटाउनु छ नि यिनीहरू केही थाहा छैन मस्त खेल्ने यिनीहरू आफ्नै तालमा छ यस्तो छ तर बिच मोस्टली खाली नै छ खासै चले त छैन अलिअलि मान्छेहरू छन् एक्सर्साइज गर्ने यताउता गर्नेहरू तर कुहिरेहरूको दिमाग हुँदैन हौ पुरा फ्यामिली आएर उतै गरेर पिकनिक बसिदिन्छ नि अब यस्तो छ ल गाइस बिचे दिदी र भाइहरू यस्तो छ 360 डिग्री भ्यू चिसो भयो जाडो रहेछ ल गाइस आउनु चाहिँ आइयो बिचतिर तर चिसो हावा चलाएर जाडो हो अब अघि हिरो भएर ज्याकेट अर्को खोलेर यो लाउने भएको झन् गर्मी होला अस्ति हिजो गर्मी भइरहेको थियो अनि भनेको बिचतिर चाहिँ गर्मी रहेछ गाइस अलि यस्तै हो जाडो मतलब भुवा जाडो थियो टिसर्ट टाउँदा जस्तो लाग्छ अहिले बौला तालले यो पालोमा हिँडेर पनि काम छैन गाइस यसो हिँडेको छ त्यसै ल्याङ्से भाँसिया छ त्यही पालो त लु पर हाल देखिन्छ ठाउँबाट हिँडेर कहाँ पैसा हिँडेर थाहा छैन हिँडेर थाहा जियोस् घाम पनि अस्तोमा लागि त्यो भएर अलिक चिसिजो हावा चल्ने चाहिँ वेदर चाहिँ भन्न सकिँदैन गाइस अस्ट्रेलियामा यस्तो एकैछिनमा पानी पर्न थालिदिन्छ एकैछिन घाम लाग्छ अब अहिलेसम्म गर्मी चाहिँ गर्मी भएर अर्को लाएर अब अहिले जाडो जाडो भइरहेको छ बिचमा है ल हिँड्यो गाइस टन्न हिँड्यो यस्तो छ बिच यहाँको जस रमाइलो छ भ्यू सिउ हेर्न त अनि यस्तो राखेको हुन्छ चट्ट बस्न गाइजहरू थकेर आएछन् आराम गर्दैछन् अब एकछिन बस्नु पऱ्यो गफसो गर्नु पऱ्यो गाइजहरूसँग अनि घरतिर फर्किने एकछिन बसेर फ्रेस हावा खाऊँ माइन्ड सेन्ट फ्रेस हुन्छ अनि ल गाइज यो चाहिँ अब ब्राइटनले बिच्रे होइन यो चाहिँ अनि यहाँबाट ऊ यता साइडमा त्यो इन्टरनेसनल एयरपोर्ट हाम्रो त्यहीँ हो ऊ यता जुम गर्ने अलिअलि देखिन्छ तर खासै राम्रो देखिँदैन अब यही स्ट्रेट बाटो यहाँदेखिबाट वार पार जुन देखिन्छ त्यो रनवे रहेछ यिनीहरूको एयरपोर्टको के छ अब एउटा ऊ यहाँबाट चाहिँ यो के हो यो यिनीहरूको खतरा न्युक्लियर पावर प्लान्ट जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ के चाहिँ हो अब ओइल सोइल राख्ने ठाउँ हो कि एयरपोर्टको होला सायद पक्कै त्यही होला एयरपोर्ट त्यहीँ छ भने त्यहीँ होला त्यो ओइलको स्टोरेज होला त्यहाँ प्लेनको ग्यास राख्ने ठाउँ यस्तो छ बिच सिच रमाइलो ठाउँको हेर्दाखेरि वाइड भ्यूदेखि नि यता साइडतिर यस्तो यस्तो छ अनि यता साइडतिर अब खतरा खतरा रेस्टुरेन्ट रेस्टुरेन्ट यता यता यस्तो यस्तोहरू चाहिँ मान्छेहरू टन्न छन् घुम्ने हो नि सबजना इन्जोय गर्ने चिल गर्न आउने छ त्यो माइन्ड साइन्ड फ्रेस हुने छ हामी एकछिन चिल गर्दैछौँ अब एकछिन खाएर र चिल भएर अनि जाने एकछिन अब ल गाइस अब आइयो यता नि अब अलिक सास पनि पर्न थालेँ यस्तो छ गाइस अस्ट्रेलियाले अब घरतिर फर्किन लाएँ अब घुम्दै घुम्दै कसै काम केही छैन ल गाइस यस्तै छ है अस्ट्रेलिया अब घरतिर जानु लाएँ लुहुर लुहुर घरबाट नजिकै छ बिच पनि खासै जस्तो टाढा छैन 20-25 मिनट हिँड्नु पनि रहेछ त्यहाँबाट आयो अब यसै गरेर जाँदैछौँ अब घर फर्किँदैछौँ भनौँ न ल गाइज अब यो भिडियोलाई यहीँ क्लोज गर्नु पर्ला अब कहाँ क्लोज गर्ने के गर्ने केही थाहा छैन खासै
अब फर्स्ट टाइम हो ब्लग स्लग बनाएको यो त्यही नै अब रेशम दाइले अति नै इन्ट्रेस्ट देखाउनु भयो जुन अमाउन्ट अफ प्यासन चाहिँ रेशम दाइले ब्लगमा देखाउनु भयो त्यो अमाउन्ट अफ प्यासनेट अथवा प्यासन चाहिँ हामीसँग भइरहेको भए चाहिँ मैले चाहिँ अलिक खत्रै बनाउँथेँ होला किनभने अब हामीसँग त अलिक आइडिया हुन्छ सबै कुरा टेक्नोलोजी एन्ड स्टफ अब रेशम दाइसँग अलिकति त्यो आइडिया छैन त्यही भएर यो चाहिँ एउटा स्याम्पल हो रेशम दाइले हेर्न बनाइदिनु लागेको किनभने अब जुन टोन अफ भोइस युज हुन्छ बोल्दाखेरि यो चाहिँ अब अहिले मैले बोले जस्तो भनौँ न नर्मल म यस्तै बोल्छु हाउडे तालमा त्यहाँ जुन जे मुखमा आयो भनिदिइहाल्छु यस्तै खाले हुनु पऱ्यो रेशम दाइको पनि त्योमा चाहिँ अलिकति कमजोरी छ अब दाइले चाहिँ अलिकति अर्कै टोन युज गर्नुहुन्छ भोइस ओभर गरे जस्तो अनि प्लस अब जुन साउन्ड छ यो चाहिँ अब अहिले म अन द वे हिँड्दाखेरि जस्तो छ त्यही साउन्ड नै हाले हो यो कहीँ एडिटिङ सेडिटिङ खासै केही नै हुँदैन गरेँ भने त सक्छु तर बट खासै काम छैन जे जे छ ध्यानसम्म हालिदिने हो त्यही हो अलिकति अब खै त्यही नै हेर्नै पर्छ अब कम्प्युटरमा गएर हेर्दा के हुन्छ त्यही नै यसको भोइस सोइस यताउता अलिकति सानो चाहिँ ठुलो बनाइदिनु पर्ला तर ठिक छ भने यतिकै हालिदिन्छ त्यही हो अब एडिटिङ सेडिटिङ खासै गरेँ भने त सकिन्छ तर खासै हेरौँ के रहेछ फर्स्ट टाइम हो ब्लग बनाएको त्यही नै यो मैले साउन्ड कति क्याप्चर गरेँ थाहा छैन प्ले गरेर हेरे पनि छैन हेरौँ के हुन्छ अनि अब मोस्ट प्रोबेबली फेसबुकतिर हालेर मान्छे उचालिदिनु पर्ला अब के छ र पुरा ब्लग स्लग हालेर मान्छेले एकदम तर्सिनु न अस्ट्रेलिया गएर एक के नै गरेर भन्ने मेरो लगाइज अब यो भिडियो यहीँ क्लोज गर्नु पर्ला अब हामी हिँड्दैछौँ बाटो बाटो अब घर जाँदैछौँ हिँड्दै आयो नजिकै छ जोस् जानु पनि अब सी यु गाइज अन द नेक्स्ट ब्लग अब यदि बनाइयो भने तर जहाँसम्म लाग्छ बनाइदिनु होला यो टेस्ट ब्लग थियो यही नै होला लास्ट ब्लग सायद लगाइज सी यु अन द नेक्स्ट ब्लग